कहने देखा रहो मन को धामी लो हरुर हामी कस्त यस्तै बेलामा चाहिँ है यो चाहिँ फेरि एकचोटि जाओस् जाओस् लो त योवाला चाहिँ योवाला चाहिँ फेरि एकचोटि दोहोरियोस् हिँड्न त मान्छ खेर्नु अघि लागेर अरे पछि खेर्नु पछि लाएर मण्डल छ उता हेर्नुहोस् एकदम यो पाहाडहरू त मात्रै आएछ भन्नुहोस् न है।